तपाईहरु गत वर्षमा पनि आउनु भएको थियो अ म पुरसाल त आइन हजुरको त्यो भन्दा अघिल्लो साल चाहिँ आइरा थिए कस्तो थियो त्यतिबेला र अहिलेको त्यतिखेर हामीलाई चाहिँ त्यो भेटनरी कागज र अनि गाउँपालिकाको अब कर तिरेको रसिदहरु भए पुग्थ्यो भनेपछि अहिले चाहिँ धेरै गाह्रो भयो त धेरै गाह्रो छ हजुर कुन कागज हो कहाँ बनाउने हो के बनाउने हो त्यो पनि थाहा छैन अब बाटोमा चराउँदाखेरि पनि अब पैसा तिर्नुपर्छ ठेकदारहरूले अब अलग भेटघाटी दिए हुन्छ होइन बाटोमा जुन जुनै ठाउँमा अब चेकपोस्ट खड्गारेर अब हामीलाई अब पैसा छुट्ने काम मात्र गरिरहेको छ बाटोमा त्यही त हामीलाई चाहिँ दुःख दिने काम मात्र गरायो हामीसँग न अवैधिक थियो न चाहिने कुनै त्यस्तो चिज थिएन र चाहिँ हामीलाई किन पग्रियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई यतना चेतना दियो एउटा खालि सताउनु भयो दुःखलाई चाहिँ एउटा सरै गरिदियो अहिलेसम्म जिन्दगीमा यत्रो वर्ष 33 वर्ष पुग्दासम्म नि कुनै जेलमा नबसिएको र पिपरामा चाहिँ साह्रै अनि भित्र हालिसकेपछि लट्ठी देखाउने मा भनेर गाली गर्ने दुर्व्यवहार गरियो हरेक ठाउँमा उहाँहरूले हरेक कुराको राजस्व तिरेर उहाँहरू आउनुभएको छ यहाँसम्म तर पनि उहाँहरू कपिल वस्तुको इलाका प्रहरी कार्यालय आइपुग्दा त्यहाँका प्रहरीहरूले उहाँहरूलाई अवैध रूपमा व्यापार गरेको भनेर उहाँहरूलाई एक राख थुनुवामा पनि राख्नुभएको रहेछ कपिल वस्तुको सिमरा के अरे पिपरा भन्ने ठाउँमा चाहिँ रोकेर तर हामीले दुःख पायो है एक दिन चाहिँ ड्राइभर लगायत एकजना साहु सहित हामी जेलभित्र बस्यौँ एक दिन काटेर जे होस् कठिन पूर्ण यात्रा भयो दाई नमस्कार नमस्ते तपाईँहरू भेडा च्याङ्रा लिएर आउनु भएको रहेछ गाडीमा कस्तो भयो तपाईँहरूको यात्रा जे होस् दुःख पायो भनौँ बाटोमा धेरै दुःख पायौँ अब हिँड्दाखेरि दुःख अब त्यो त बेहोर्नु पर्ने हुन्छ होइन जे होस् अब टाइम पनि धेरै लाग्यो बजारदेखि यहाँ आउँदा लामो दुरीको यात्रा भयो अनि एक दिन चाहिँ हामीले चिसापानी कडाली कैलालीको चिसापानीमा रोक्यो होइन त्यहाँदेखि आउँदै गऱ्यौँ आउँदै गर्दा हामी धानखोला एक दिन धानखोला चरायौँ त्यहाँदेखि आउँदै गर्दा कपिल वस्तुको सिमरा के अरे पिपरा भन्ने ठाउँमा चाहिँ रोकेर तर हामीले दुःख पायो है एक दिन चाहिँ ड्राइभर लगायत एकजना साहु सहित हामी जेलभित्र बस्यौँ एक दिन काटेर जे होस् कठिन पूर्ण यात्रा भयो अब त्यहाँभित्रको स्टाफहरूको व्यवहार देख्दा त साह्रै दुःख लाग्यो हेर्नु गाली गर्ने ऊ गर्ने अर्को अर्को गर्ने पुलिसहरूले चाहिँ दुःख दियो हामीले बाटोमा यत्रो उमेर हुँदा पनि हामी अहिलेसम्म चाहिँ चौकी नदेखेको म्याम होइन अहिलेसम्म देखाएको थिएनौँ तर यसपालि आउँदा चाहिँ बाटोमा बहुत दुःख पायो हामीले त्यहाँभित्र जाँदा चाहिँ त्यहाँको भित्रको स्टाफ पुलिसको स्टाफहरू एउटा इन्सी साहबको नम्बर माग्दा पनि हामीले कसैले नम्बर नदिनु मान्ने पुलिसहरूले एकदम यातना जस्तो भयो क्या यसपालिको यात्रा चाहिँ अनि लास्टमा तपाईँहरू के भनेर निस्किनु भयो लास्टमा चाहिँ अब हामीले अब आफूले पनि आफ्नो पोजिसन लिनुपर्ने हुन्छ होइन बाहिर आफ्नो मान्छेहरूलाई फोन गरेर अब उसले चाहिँ के अरे त्यहाँको इन्सी साहबले चाहिँ इन्चार्जले चाहिँ भन्सार पठाउँछु तपाईँको गाडी पनि लिलाम हुन्छ अनि तपाईँको के अरे यो च्याङ्राहरू पनि सब लिलाम हुन्छ भन्नुभयो तर पछि चाहिँ अब सहज हुँदै गयो बिस्तारै एक दिन चाहिँ हामीले कठिन पूर्ण यात्राभित्र चाहिँ काट्यौँ जेलभित्र चाहिँ काट्यौँ होइन अनि सेकेन्ड दिन चाहिँ सबै कुराहरू बाहिरबाट मिल्दाखेरि लास्टमा चाहिँ बुटोल चाहिँ के अरे राजस्व आन्तरिक राजस्व विभागमा चाहिँ पठायो हामीलाई पठाएर हिजो दिनभरि पनि त्यहीँ बस्यौँ भेडा च्याङ्राहरू त चलाउनै पाएन हिजोको दिन चाहिँ होइन हिजोको दिन चाहिँ एकदम कठिनपूर्ण चाहिँ यात्रा भयो हाम्रो तपाईँ के भन्न चाहनुहुन्छ हाम्रो आम सरकारलाई हाम्रो सरकारलाई के भन्नु अब सरकारले चाहिँ दुःख दियो हामीलाई बहुत दुःख दियो कोरोनाको महामारीको पहिला चाहिँ हामीले ल्याएको थियौँ अघिल्लो वर्ष चाहिँ ल्याएको थियौँ त्यति बेला चाहिँ त्यस्तो सिस्टम चाहिँ थिएन यसपालि चाहिँ दुःख दियो हामीलाई उनीहरूको तुच्छ व्यवहार देख्दा चाहिँ मलाई सरकारप्रति चाहिँ एकदम दुःख लागेको छ मलाई अनि उताबाट रातो रात गरेर धनवडीबाट चाहिँ अनलाइन बिल बनाएको दिएर पछि अन्तर्राज्यसम्म पठाएर हामीलाई चाहिँ यो दियो दर्शकवृन्द हामी यहाँ आइपुग्दाखेरि हाम्रा व्यापारीहरूको गुनासो एकदमै धेरै रहेको छ उहाँहरू व्यापारको लागि बजाङदेखि पोखरासम्म आइपुग्दा उहाँहरूले भोग्नुभएको दुःख र उहाँहरूले भोग्नुभएका यी समस्याहरू उहाँहरूले हामीलाई गुनासो पोखाउनु भएको छ उहाँहरूले कहीँ कतै पनि कुनै कुरामा अचुक गर्नुभएको छैन उहाँहरूले नगरपालिका वडादेखि लिएर हरेक ठाउँमा उहाँहरूले हरेक कुराको राजस्व तिरेर उहाँहरू आउनुभएको छ यहाँसम्म तर पनि उहाँहरू कपिल वस्तुको इलाका प्रहरी कार्यालय आइपुग्दा त्यहाँका प्रहरीहरूले उहाँहरूलाई अवैध रूपमा व्यापार गरेको भनेर उहाँहरूलाई एक राख थुनुवामा पनि राख्नुभएको रहेछ र के कारणले र कसरी उहाँहरूलाई थुनुवामा राख्नुभयो भन्ने विषयमा उहाँहरूले आफ्नो गुनासो राखिसक्नु भएको छ एउटा अनलाइन बिलको सिस्टमलाई लिएर उहाँहरूले रिक्स लगाएर तपाईँलाई अवैध रूपमा व्यापार गर्दै हुनुहुन्छ भनेर उहाँहरूलाई थुनुवामा पनि थुन्नु भएको रहेछ तर हाम्रो देश सरकार हाम्रो राज्य कहाँतिर जाँदै हुनुहुन्छ उहाँहरूले सबै कुरा प्रक्रिया पुऱ्याएर व्यापार गर्नको लागि यहाँसम्म आइपुग्दा पनि अझै पनि उहाँहरूलाई यति धेरै दुःख दिनुभएको छ उहाँहरू एउटा किसान हो
एउटा लेक बाट झर्नु भएको छ उहाँहरु आफ्नो पसिना बगाएर दुःख गरेर उहाँहरुले सानो सानो देखिरहेला एउटा एउटा भेडा लिएर उहाँहरु के 50-60 वटा भेडा बनाएर उहाँहरुले एक एक व्यवसायसँग लिएर उहाँहरुले यसरी आउनु भएको छ तर पनि उहाँहरु यसरी दुःख गरेर आउँदा पनि उहाँहरुले अझै पनि ठाउँ ठाउँमा यसरी दुःख भोगिरहनु परेको छ र उहाँहरुको गुनासो उहाँहरुले पोखाउनु भएको यी दुःखहरु हामीले सुन्न नसकेर यो हामीले राज्यले अझै पनि हामीले झकझकाउनु पर्छ यो विषयमा राज्यले पनि केही गर्नुपर्छ भन्ने लागेर हामीले तपाईहरुको माझमा जस्तोको तस्तो रिपोर्टिङ राखेको छौँ धेरै भन्दा धेरै यो भिडियोलाई सेयर र कमेन्ट गरेर सबै माझ पुर्याइदिनु होला र राज्य माझ पनि यो भिडियोलाई पुर्याइदिनु हुन भन्दै यहाँनिर इलाका प्रहरी कार्यालय कपिल वस्तुबाट एउटा खान तलासी पुर्जी भनेर यहाँ काटिएको रहेछ उहाँहरूले तलासी पनि गर्नुभयो होला उहाँहरूको गाडी एउटा गाडीमा 70 वटा भेडा च्याङ्रो हालेर ल्याउनु भएको छ तर उहाँहरूले यो खान तलासी गर्ने बेलामा के चाहिँ भेटाउनु भयो त उहाँहरूले यो भेडा च्याङ्रासँगै अरू केही भेटाएको छ भने भेटायो भनेर यसरी देखाउनु पनि पर्ने हो तर उहाँहरूले त्यो भेटाएको कुनै पनि प्रमाण छैन तर उहाँहरूले खान तलासीको पुर्जी भने काटिदिनु भएको रहेछ र यो विषयमा पनि गम्भीर ध्यान जाओस् हाम्रो राज्यको अर्को पुर्जी काट्नुभएको छ उहाँहरूले इलाका प्रहरी कार्यालय अपराध अनुसन्धान तथा कारवाही शाखा विशेष जरुरी पक्राउ पुर्जी दिएको बारे भनेर भन्नुभएको छ तर उहाँहरूले पक्राउको पुर्जी पनि काटिसक्नु भएको छ एउटा व्यापार व्यवसायी र एउटा लेकबाट झर्नुभएको लेकबाट यति दुःख गरेर केही होला वर्षमा एकचोटि उहाँहरूले यसरी व्यापार गर्न आउँदा उहाँहरूलाई यसरी ठाउँ ठाउँमा पक्राउ गरेर ठाउँ ठाउँमा उहाँहरूलाई थुनुवामा राखेर आखिरी हाम्रो राज्यले के गर्दै हुनुहुन्छ तपाईँहरूले ठाउँ ठाउँमा दुःख दिन नहुने हो यी किसानहरूलाई उहाँहरू सधैँ आउने व्यापारी पनि होइन वर्षको एकचोटि त्यही पनि दसैँको माहौलमा उहाँहरू पनि आफ्नो घर व्यवसाय र घर व्यापार चलाउनको लागि भनेर वर्षको एकचोटि यसरी व्यापार गर्न भने त्यति टाढाबाट आउँदाको समयमा बाटो बाटोमा थुनेर बाटो बाटोमा यसरी दुःख दिनु भनेको यो एउटा अपराध पनि हो किनभने एउटा सामान्य किसानलाई व्यापारको रूपमा उहाँहरूले सामान्य किसानको आफ्नो घर व्यवहार चलाउनको लागि व्यापार गर्न यति टाढाबाट धाउनुभएका आम नागरिकलाई यसरी ठाउँ ठाउँमा दुःख दिँदा हाम्रो मनले कहिले पनि थाम्न सकिँदैन दर्शकवृन्द त्यसैले यो भिडियोलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले धेरैभन्दा धेरै सेयर र कमेन्ट गरेर राज्य सामु पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु जय नमस्कार नमस्कार तपाईँहरू एकदमै दुःख गरेर आउनु भएको रहेछ धेरै दुःख पाइयो अरूभन्दा पनि त्यो के अरे उसको कपिल वस्तुको त्यो के अरे पिपरामा चाहिँ नि साह्रै दुःख गरियो अहिलेसम्म जिन्दगीमा यत्रो वर्ष 33 वर्ष पुग्दासम्म नि कुनै जेलमा नबसिएको र तर पिपरामा चाहिँ नि साह्रै अनि भित्र हालिसकेपछि लट्ठी देखाउने मा भनेर गाली गर्ने दुर्व्यवहार गरियो तपाईँलाई चाहिँ दुर्व्यवहार गर्ने बेलामा कस्तो फिल हुन्थ्यो हामी त अब पुलिस भनेको त एउटा साथी हो होइन प्रहरी हाम्रो साथी भनेर एउटा अभियान नै छ नेपालमा तर पनि तपाईँहरूलाई प्रहरीको कार्यालयभित्र छिरेपछि त्यो खालको दुर्व्यवहार देख्दा कस्तो लाग्यो तपाईँलाई मन अब त्यस्तै भनौँ त अलिक खिन्नु भयो यस्तो गर्दो रहेछ आफ्नै नेपालमा पनि प्रहरी दाजुभाइले यस्तो सताउँदो रहेछ देश विदेशमा दाजुभाइ कसरी बचे होला र कस्तो पीडा दुःख भोगे होला भन्ने आफै फेल भयो हामीलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले एउटा पक्राउ पुर्जी पनि काटेको रहेछ होइन खान तलासी पनि गर्नुभएको रहेछ अब तपाईँहरूको त यो तलासी त गर्नुभयो उहाँहरूले तर के चाहिँ भेटाउनु भयो त उहाँहरूले त्यही त हामीलाई चाहिँ दुःख दिने काम मात्र गरायो हामीसँग न अवैध चिज थियो न चाहिँ कुनै त्यस्तो चिज थिएन र चाहिँ हामीलाई किन पक्रियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हामीलाई यतना चेतना दियो एउटा खालि सताउनु भयो दुःखलाई चाहिँ एउटा साह्रै गरिदियो हामीलाई तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो प्रहरी साथी हाम्रो साथी भनेर एउटा अभियान चलाउनु भएका प्रहरीहरूलाई यस्तो व्यवहार कसैलाई पनि नगरोस् हामीलाई त भयो आउने दाजुभाइहरूलाई कसैलाई नहोस् भन्न चाहन्छु हामी पनि त्यही भन्न चाहन्छु दर्शकवृन्द उहाँहरूले जुन दुःख भोग्नु भएको छ अबको दिनहरूमा अथवा आउँदो वर्षहरूमा पनि उहाँहरू यसरी नै व्यापारको लागि आउनुहुनेछ र यसरी आउने क्रममा उहाँहरूलाई यस्तो खालको दुःख यस्तो खालको पीडाहरू कसैले पनि नदिनु हुन म फेरि पनि अनुरोध गर्दछु दर्शकवृन्द आज हामी रिपोर्टिङकै क्रममा छौँ पोखराको याम्दी पुलको नजिकै आइपुगेका छौँ यहाँनिर हामीले च्याङ्रा व्यवसायीहरूको गुनासो सुन्यौँ तपाईँहरूको माझमा यो गुनासो पनि राखिसकेका छौँ उहाँहरूको गुनासो छ उहाँहरू यति टाढाबाट आउनुभएको छ तर उहाँहरूले बाटोमा भोग्नुभएको दुःख बाटोमा भोग्नुभएको पीडा
उहाँहरूले सुनाउँदा हामीलाई मनमा कहिले पनि चुपचाप गरेर बस्न मन अझै पनि लाग्ने छैन, किनभने हाम्रो नेपालमा धेरै घटनाहरू भइसकेको छ। 33 किलो सुन तस्करी भएको छ, निर्मला हत्याकाण्ड भएको छ, धेरै धेरै भन्दा धेरै व्यवसायहरूले दुःख भोग्नु परेको छ। तर सानो लेकबाट झरेको यी साना साना किसानहरूले किन दुःख दिइरहनु भएको छ म यो राज्यलाई पनि सोध्न चाहन्छु। र यी साना साना व्यापारीहरू जो वर्षौँभरि दुःख गरेर वर्षौँभरि मेहनत गरेर यति टाढा लेकबाट बजारमा झरेर केही होला हाम्रो परिवारलाई पनि हाम्रो घर परिवारलाई थोरै मात्रामा सहयोग होला भनेर उहाँहरू यति टाढाबाट दुःख गरेर व्यापार गर्नको लागि यहाँ आइपुग्नु भएको छ। तर उहाँहरूले बाटोमा जेल सजाय पनि भोग्नै परेको छ र ठाउँ ठाउँमा राजस्व कर पनि तिरिरहनु परेको छ र भएन भनेर उहाँहरूले जुन पीडा भोग्नु भएको छ उहाँहरूले ठाउँ ठाउँमा अझै पनि परेको मूल्यभन्दा पनि धेरै उहाँहरूले तिर्दै आउनु परेको छ। पनि बस्दैन माथि हिमालमा बस्ने चिजहरूको त्यहाँ बिल ठेली भए पनि कहाँबाट लिएर जान्छ होइन, कुनै हामीले फर्मबाट किनेर पनि ल्याए होइन। अब हामीसँग पनि कतिपयको फर्म पनि हुँदैन उनीहरूको, अब हामीलाई फर्म चाहियो पनि भन्छन् बाटोमा अब खोज्ने कुराहरू होइन, अब फर्म पनि कतिपयको हुँदैन। तर एकजना व्यक्तिले व्यवसाय गर्न पाउनुपर्छ सजिलो तरिकाले भन्नुभयो। भनेपछि तपाईँहरू गत वर्षमा पनि आउनुभएको थियो? म पुर साल त आएन हजुरको, त्योभन्दा अघिल्लो साल चाहिँ आइरहेको थियो। कस्तो थियो त्यति बेला र अहिलेको? त्यतिखेर हामीलाई चाहिँ त्यो भेटनरी कागज र अनि गाउँपालिकाको अब कर तिरेको रसिदहरू भए पुग्थ्यो। भनेपछि अहिले चाहिँ धेरै गाह्रो भयो। धेरै गाह्रो छ हजुर, कुन कागज हो कहाँ बनाउने हो के बनाउने हो त्यो पनि थाहा छैन। अब बाटोमा चराउँदाखेरि पनि अब पैसा तिर्नुपर्छ, ठेकदारहरूले अब अलग भ्याट काटिदिए हुन्छ होइन बाटोमा, जुन जुनै ठाउँमा अब चेकपोस्ट खड्काएर अब हामीलाई अब पैसा चुल्ने काम मात्रै गरिरहेको छ बाटोमा, दुःख साह्रै छ। एकदमै दुःख गरेर आउनुभयो। भनेपछि तपाईँ के भन्न चाहनुहुन्छ हाम्रा राज्य र हाम्रो प्रहरी युवाहरूलाई? अब यिनीहरूलाई हामीलाई जसरी हुन्छ हामीले चाहिँ एउटा अब सजिलो तरिकाले जुन तरिकाले हामी यहाँ सहज तरिकाले यहाँ आइपुग्छौँ हामीलाई सहज वातावरण मिलाइदिने काम गरिदिनु पऱ्यो। हस् त, धन्यवाद। हुन्छ हुन्छ।